पोहोर साल कोरोना को कारण जो व्यापार में एकदम नराम्रो प्रभाव पड़े थियो नकारात्मक रूप में त्यसको तुलनामा यो वर्ष अलिक उत्साहप्रद व्यापार भएको छ। र यो वर्ष को दशैं में 40 किलो को हारहारी दिन को सुन को बिक्री भएको छ भनेदेखि दशैं को पछि यो तिहार को बेला में लगभग 40 किलो को हारहारीमै दैनिक व्यापार भइराखेको छ। र यो धनतेरस को दिन में लगभग 50 केजी को हारहारी में डिमांड आएको थियो। र चांदी को कुरा गर्नु पर्दाखेरि प्रतिदिन 1000 किलो को हारहारी हाम्रो चांदी को डिमांड आएको थियो। र यो धनतेरस को दिन में तिहार में 2000 केजी सम्म को डिमांड एक दिन में एकदम उत्साहप्रद रूप में डिमांड आएको थियो। इस कारण अब यह दशैं अनि यो तिहार को जुन यो चाड़ पर्व को मौसम छ यो वर्ष को चाड़ हाम्रो सुन चांदी को व्यवसाय को लागि राम्रै रहेको यहाँ अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ अब प्रतिदिन नेपाल सरकारले राष्ट्र बैंकले 20 किलो सुन को कोटा तोकिदिई राखेको अवस्था हो। र यो चाडबाडको दिनमा जुन बिदाहरु हुन्छ र त्यसपछिको जुन चाडपछिको केही दिन अलिकति बजार सुस्त हुन्छ त्यो सुस्त भएको बजारमा पनि त्यो कोटाको सुनहरु आइ नै राख्नु हुँदाखेरि त्यो चाडको पछि आउने सुनबाट जुन स्टकहरु चाडको बेलामा बिक्री भएर क्लियर भएको हुन्छ त्यो क्लियर भएको सुन अथवा त्यहाँको स्टकलाई हामीले पछिको चाडपछिको सप्लाईबाट हामीले मेन्टेन गर्नुपर्ने अवस्था रहन्छ।